यो हेर्ने कथा भन्ने एउटा चर्चित कार्यक्रममा एउटा कुरा आयो प्रधानमन्त्री लेभलबाटै एउटा प्रधानमन्त्रीले समेत फेसबुकमा लेखेको आधारमा यो कुरालाई चासो दिएको देखेकोले गर्दा हजुरले पनि यो कुरा बुझ्नुभयो होला. यो विद्या चापाङले ल्याएको हराएका व्यक्ति 35 वर्षपछि ल्याइदिएपछि फेरि गएको यो कुरालाई बहस अनेक छ. यो खास के देखियो केपी ओली समेत यसमा यो धरानमा एउटा मान्छेको 35 लाख कि कति भेटियो भन्ने कुरा चाहिँ डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति थिए त्यो पैसा चाहिँ फिर्ता गरिन् भन्ने एउटा समाचार सम्प्रेषित भयो. हत्तनपत्त डाक्टर रामवरण यादवले नानु तिमी त महान व्यक्ति रहेछौ त्यो पैसा फिर्ता गरिदिछौ यस्तै के भने अनि राष्ट्रपतिले उनलाई भेट्ने लगायतका कुराहरू भए रातोरात ती नाटककार महिला चाहिँ सेलिब्रिटी भइन्. तर त्यो फेक थियो. त्यस कारण यस्तो कुराको पछाडि कोही पनि नलागो. यस्तो एउटा घटना भयो भने ठिक छ त्यो सत्य हो भनेदेखि खोज पत्रकारिताको त्यो एउटा अङ्ग हो. त्यसको पछाडि हामीले किन लाग्नु भोलि फेक भयो भने केपी ओलीकै सन्दर्भमा यहाँ एक सिटी हलमा उनलाई विद्यावारिधिको एउटा आभूषण दिइयो डाक्टर केपी ओली बनाइयो पछि त्यो संस्था नकली थियो. त्यस कारण यस्तो फेक कुराको पछाडि हामीहरू नलागौँ. सस्तो लोकप्रियताको तर उनले त नायता दिलाउने भनेर राति 10 बजे सचिवलाई बोलाएर गरेको फोटो समेत हालिसके उनले प्रधानमन्त्री नै गरेपछि त एउटा चासो आयो नि. त्यो ठिक छ उनले गरे तर मेरो भनाइ के भने यस्तो सस्तो लोकप्रियताको पछाडि नलागौँ. यो स्टन्ट पनि हुनसक्छ त्यो मिडियालाई बहुप्रचारित गर्ने षड्यन्त्र पनि हुनसक्छ. किनभने हामी देखिरहेछौँ त माकुनेसँग वार्ता गर्दा केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरियट होटलमा गएर चाहिँ खुट्टा पसारेर वार्ता गर्थे भरे त्यो होटल नै उनको पार्टीको रहेछ त्यो एउटा के दुग्गड भन्नेको. त्यसपछि भर्खरै हिल्टन होटल भन्ने तपाईँले देख्नुभयो त्यो हिल्टन होटलको नक्सै पास भएको रहेनछ. प्रधानै मन्त्री त गए त्यहाँ पनि दलबल लिएर पोखरामा यस्तै एउटा हुन लागेको थियो हुने बेलामा उनी पछि हटे. यस्तो कुराको पछाडि प्रधानमन्त्री लाग्ने होइन. ठिक छ समाजले मूल्याङ्कन गर्छ समाजले नै हेर्छ त्यो कुरा सत्य हो भनेदेखि धन्यवाद छ पत्रकारलाई. तर कार्यकारी यसमा जोडिरहनु आवश्यक छैन भोलि त्यो पुष्टि भएन भने. त्यस कारण यस्तो कुराको धन्दा प्रधानमन्त्रीले गर्नै हुँदैन क्या. हामी केपी ओलीको शुभचिन्तक भएको हुनाले भनेको सस्तो लोकप्रियताको पछाडि कार्यकारी प्रमुख लाग्नै हुँदैन. हिजो खेलराज लेग्नी चाहिँ प्रधान न्यायाधीश हुँदाहुँदै कार्यकारी प्रमुख भयो नि त. प्रधान न्यायाधीश हुँदै कार्यकारी प्रमुख हुने हो हुने हो भने छोडिदिए भइगयो नि त प्रधान न्यायाधीशको पद. तर त्यो मितिमा मात्रै उनले त्यो पद छोडे जुन मितिमा कार्यकारी प्रमुखको पद पनि सिद्धियो भने किन त्यो पद उनले लिइरहेको थिए त. विधिको शासनको त शक्ति सन्तुलनको सिद्धान्तको त हुर्मत भयो नि त. हाई पोस्टमा बसेको मान्छेले इतिहास बिगार्ने यस्ता कामहरू गर्नुहुन्न. यो के कति वर्ष 25 वर्ष हराएको 35 वर्ष हराएको 40 वर्ष त इलामको एउटा मान्छे पश्चिम बङ्गालको जेलमा बसिरहेको थियो नागरिकता दिए त उनलाई चाहिँ त्यो चाहिँ अन्याय होइन. 40 वर्ष एउटा मान्छेलाई जेलमा राख्नु कस्तो 35 वर्ष एउटा मान्छे हराउनु कस्तो. अब किन हरा कहाँ हो त त्यो मान्छे घर परिवार आमा इत्यादि छोडेर. त्यो महत्त्वपूर्ण कुरा त त्यो छ नि त. फर्केर आयो आफ्नो घर कत्रो कुरा आयो ठिकै छ स्वागत छ. यसमा पछाडि लाग्नुपर्ने कुरा के छ स्वागत योको कुरा हो. आफ्नो घर फर्केर आयो भने आयो भला के अरे भुला भड्का साँझ दिनमा हराएको साँझ बेलुका घर फर्क्यो भने कुनै के भन्ने उखान्छ नि. के यो के कत्रो विषयवस्तु हो. कसैले यी विद्यालय यो आँसुको व्यापार गर्न पाइन्छ भन्ने विरोध गरे कसैले यी महान नारी पनि भने अब यस्तै त चलिरहेको छ नि. म कुरा यता जान चाहन्न फेरि बेकारमा भाइरल हुन्छ विवाद बनाउँछन् यतातिर म जानै चाहन्न. कार्यकारी प्रमुख जोडिने विषय होइन यो. मान्छे घरबाट गइराखेका हुन्छन् फर्केर आइ पनि राखेका हुन्छन् कोही गएका गएका हुन्छन् फर्केरै आउँदैनन्. त्यस्तो कुराको पछाडि लगाएर पार लाग्छ र भने नेपाली समाजको कुरा गर्ने भने चाहिँ यस्ता कुराहरू स्टन्टबाजी गर्ने अभ्यास खास गरी सोसियल मिडिया दुरुपयोग गर्नेहरूको हकमा यस्तो भयो. यही यो केस त के कुरा गर्ने यही भर्जिनियाको केसमा पनि चाइनीभन्दा बढी उचालियो भन्ने कोड पनि आइरहेछ. यसको तथ्य तथ्याङ्क त अमेरिकी प्रहरीले ल्याउँछ भोलि. तर हामी चाहिँ भाइरल हुने सस्तो लोकप्रियता कमाउने
अघि पनि मैले अर्को माध्यममा भनिरहेको थिएँ, मलाई उहाँ एउटा साथीले नर्थ क्यारोलाइनाबाट जस्तो छ फोनमा कुरा भइरहेको थियो मेरो, त्यहाँ पनि खाता खोलेर त्यो बच्चीको नाममा फेरि सुरु गरिसके अरे, त्यहाँ तिनवटा खाता खोलिसके अरे, अनि त्यो पनि गोद्ने हो यिनको पनि एउटा नायरता बनाएपछि ब्याङ्क खाता हुन्छ अनि पैसा सहयोग गर्ने भनेर लेखिसके त्यस्ता कुरा पछाडि हामी नलागौँ, यो इस्टर्न बाजी हो यस्तो कुरा नगरौँ, ती आए स्वागत योग्य कुरा छ, उनलाई स्वागत छ नेपालमा, देशको कानुन अनुसार नागरिकता पाउने भने उनले नागरिकता पाउनुपर्छ, जहाँसम्म प्रधानमन्त्रीको पहल कदमी हो उनी एकजना मात्रै यो समस्याबाट आक्रान्त होइनन्, यसरी नागरिकता नपाउने मान्छेहरू हजारौँ छन्। एउटा सजिलो नियम बनाइदिउँ न, सजिलो कानुन बनाइदिउँ, आमाको तर्फबाट अहिले पनि मान्छेले नागरिकता पाइरहेको छैन भन्ने छ, अहिले पनि आमाको नामबाट अरू कयौँ मान्छेहरूले चाहिँ अहिले पनि नागरिकता पाइरहेको छैन, मधेसका जनताले वर्षौँसम्म नागरिकता नपाउनुको पछाडि एमाले नै जिम्मेवार भन्ने कुरा छ, अनि अहिले आएर साइदा पल्टिने एउटा नागरिकता मैले दिलाएँ भन्दै हिँड्ने, माकु नेकपालामा सुत्केरी चाहिँ हेलिकप्टर ल्याए भन्थे, राज्यको ढुकुटीबाट सुत्केरी लिएर आउने अनि त्यसको क्रेडिट प्रधानमन्त्रीलाई जाने, ठाउँ ठाउँमा हस्पिटल बनाइदेऊ न, आफू विदेशमा गएर उपचार गर्ने, अनि हेलिकप्टरमा चाहिँ ठाउँ ठाउँ सहर गर्ने, अनि त्यसमा लिफ्ट दिएको कुरा गौरवीको विषय भन्ने, त्यो होइन नि, समग्र महिलाका लागि सुत्केरी अस्पताल 75 जिल्लामा एउटा एउटा खोलिदेऊ न, सिधिहाल्नु नि कुरा। त्यस कारणले यस्ता सस्तो लोकप्रियतापछि हामीहरू नलागौँ, हामीहरू चाहिँ अलिकति दीर्घकालीन सस्टेनेबल दिगो कुराको पछाडि लागौँ, त्यसले नै मलाई लाग्छ समाजलाई ठिक दिशातर्फ लैजान्छ, को हराएर को आयो भन्ने कुरा मलाई लाग्छ त्यत्रो विषयवस्तु हुनु भए बनाइरहनु आए स्वागत दिएको कुरा छ, पत्ता लगायो मिडियाले राम्रो कुरा गर्यो, किन खोज पत्रकारिताको स्थान छ नि त्यहाँ, यस्ता खालका खोज पत्रिकाहरू जारी रहन्, तर यसमा प्रधान ऊ कुलमानको कुरा उठाउनाले आज विषय काँडा कहाँ पुगिसक्यो, त्यो विषय नै त्यसरी उठाउने होइन, ठिक छ कानुन हुने के छ म हेरौँला यति हो नि भन्ने, अनि जलस्रोत सचिवलाई बोलाएर यो के भएको छ राम्रोसँग गरिदिनु यति होइन भन्ने कुरा, अनि यसलाई लिएर दोहोरो दन्त बजान गर्ने हो, एउटा कर्मचारीसँग लडाइँ गर्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले, यस्तो गर्नु आवश्यक छैन, विधिको शासनमा नियमअनुसार हुन्छ हुनुपर्छ यति कुरा मात्रै। जुन अस्ति गौरा पर्वमा टुनी खेलमा आयोजित कार्यक्रममा देउबा ओली भएको ठाउँमा युवाहरूले नाराबाजी र एक किसिमको विद्रोह देखाउँदाखेरिको कुराले आज संशोधन चर्काचर्की भयो र ती दुई युवाहरूलाई दुई तिनजना युवाहरूलाई छानी छानी पक्राउ गर्न थालेको भन्ने कुराले चर्को रूपमा बहस आएको छ डाक्टर साहब, त्यसरी छानी छानी पक्राउ गर्ने अवस्था हुन्छ कस्तो अवस्थामा, अथवा युवाहरूको आक्रोश कस्तो हो यहाँबाट सुरु गरौँ? त्यो आक्रोश स्वाभाविक हो, थुन्चेक को मैले देख्दा त्यो खेदजनक छ, त्यसको अर्थ छैन, कसलाई पक्रने त त्यो मासमा भएको प्रतिक्रियामा कसलाई पक्रने हो, त्यही कुरा आयो सबैजनालाई पक्रिनु पऱ्यो कि भन्ने कुरा आयो, त्यो हुँदैन, त्यो मिल्दैन, यिनीलाई दशा लाग्यो क्या यो हिसाबले, त्यो उयो त्यति बेला गणेशमान भन्थे क्या, स्याललाई दशा लाग्यो भने सहर पस्छ, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ भन्थे क्या अड्डा, जो जो काङ्ग्रेस पञ्च भए वास्तवमा एक दुईजना मात्रै नत्र त शक्ति हो नि त, राम्रा राम्रा काङ्ग्रेस पनि थिए कम्युनिस्टका पनि थिए राम्रा राम्रा, पञ्चायतमा पसै सकियो नि त, यो सकिने बाटो हो, त्यो नगर्नु राम्रो हुन्छ, थुन्चे गर्न खोजेको सरकारले हो भने त्यसमा हाम्रो समर्थन छैन, हामी खेल दुईजना युवाहरू त त्यसमा राखिसकेको भन्ने कुरा आयो, त्यही फोटोको स्क्रिन दे हेरी हेरी यी युवा भनेर छानी छानी खोजी खोजी, त्यो खेदजनक छ, त्यसो गर्न पाइँदैन, तर देउबा त आकर्षित थिए नि त अस्ति, त्यो उनको कुरा भयो, उनले आकर्षित भइरहनु आवश्यक थिएन, आफ्नो कुरा भनिरहनु पर्थ्यो, त्यस्तो छ चल अन्त चाहिँ, र बिस्तारै कुलडाउन गरेको पाइन्छ, त्यसरी नै चाहिँ हाम्रा जनता भाइ छोराहरूमा असन्तुष्टि छ भन्ने कुरा हामीलाई थाहा छ, त्यसको लागि हामीलाई पनि पीडा छ दुःख छ बाबु, हामी गर्दैछौँ, तपाईँहरूको साथ भयो भने हामी अझ गर्नेछौँ र तपाईँहरूले चाहेको कुरा पुरा गरी छाड्नेछौँ भनेको भए ती युवाहरू बिस्तारै कुलडाउन हुँदै जान्थे नि त, तर यिनीहरूको त अब एकदमै जोर जबरजस्ती गर्ने यिनीहरूको आनी बानी छ, विरोध गर्न नहुने उनीहरूलाई देखियो नि त्यहाँ चाहिँ होइन, त्यो त पहिल्यै शेरबहादुरले त पहिल्यै भनेको थियो, लोकतन्त्रमा विरोध गर्न पाउने अधिकार, लोकतन्त्रमा यस किसिमका क्रिया प्रतिक्रियाहरूलाई अस्वाभाविक रूपमा लिनु हुँदैन, स्वाभाविक रूपमा लिनुपर्छ, मेरो कम्ती विरोध भएको छ, म कहिले पनि उत्तेजित भएको छैन त भन्थे योभन्दा पहिला केपिओले के हकमा, अब अहिले आफ्नो हकमा त्यस्तो किसिमको गर्दै हिँड्नु उचित भएन नि, जनताहरूमा निराशा छ, जनताहरू क्रोधित छन्,
जनताहरू शान्त छैनन्, उनीहरूलाई चित्त बुझिरहेको छैन. अब त्यो चित्त नबुझेको कुरामा अर्को शैली हुन सक्थ्यो कि भन्नेमा हामी नेताहरूसँग छौँ. युवाहरूले जुन शैली त्यहाँ प्रदर्शन गरे त्यो शिष्टाचारको विपरीत भयो कि भन्ने हाम्रो पनि मान्यता हो. तर अब उनीहरूले त्यसरी नै उचित ठाने, त्यसरी नै पोखे, भविष्यमा त्यस्तो गर्ने छैनन् होला भन्ने अपेक्षाका साथ यसलाई सामान्य रूपमा लिनुपर्छ, प्रजातान्त्रिक रूपमा लिनुपर्छ, धरपकड र थुन्चे गर्नु उचित हुँदैन. तर अब सरकार त यसमा लाग्यो, यसरी बोल्ने अब हजुर जस्ता पनि हुन्छ, कति अनेक किसिमका स्पिच दिनेहरू व्यक्ति पनि छन्, अभियान चलाउने, यसरी अब क्रिया प्रतिक्रिया त भइ नै रहेको छ. यो यसले रूप अब युवाहरूमा अलिकति तातेर आएर अर्कै रूप हुने हो कि भन्ने पनि त होला नि त फेरि, होइन? अनि त्यो भयो भने त्यो सत्ताले त्यसलाई चाहिँ जिम्मेवारी लिनुपर्छ. हामीले त भनिदिने कुरा यति नै हो, थुन्चेक उचित छैन, सही शैली हुनुपर्छ, शिष्ट सभ्य हुनुपर्छ भन्नेमा हामी सरकार पक्षमा छौँ. धरपकड इत्यादि गर्नुहुन्न भन्नेमा चाहिँ ती आक्रोश पोख्ने युवाहरूसँग छौँ. गुण र दोष भनेकै यही हो. हामी कसैको पनि राम्रो कुरालाई प्रेज गर्छौँ, नराम्रो कुरालाई चाहिँ हामी अस्वीकार गर्छौँ, परिष्करण चाहन्छौँ. युवाहरूको शैली उपयुक्त होइन त्यो कुरा हामी फेरि भन्छौँ. तर त्यसलाई लिएर धरपकड गर्ने नीति पनि उपयुक्त होइन, सरकारले त्यसो गर्नु हुँदैन. यसलाई चाहिँ सामान्य घटनाको रूपमा लिनुपर्छ, सेलाएर जान्छ, होइन भने यो दन्किन पनि सक्छ. साधारण त्यहाँ 36-35 सालमा विद्यार्थी आन्दोलन उठेको थियो यहाँ, त्यसको विषय चाहिँ उहाँ बेनजिर भुट्टोका बाबुलाई, जुल्फिकर अली भुट्टोलाई त्यहाँको सैनिक शासनले फाँसी दियो. त्यो विरुद्धमा चाहिँ पाकिस्तानी एम्बेसीमा चाहिँ प्रोटेस्ट लेटर प्रेर्न गएका थिए विद्यार्थीहरू. त्यो लेटर उनीहरूले बुझिदिएको भएदेखि अथवा त्यहाँ जान कुनै व्यवधान नहालिदिएको भएदेखि विद्यार्थी डेमोन्स्ट्रेसन सिद्धि त्यो हुने नै थिएन. लाठीचार्जतिर गए उनीहरू, त्यसपछि विकराल स्थिति भयो, जनमत सङ्ग्रह नै घोषणा गर्नु पर्यो. माओवादीवाला पनि त्यही भन्छन् नि त, उनीहरूले चाहिँ सामान्य मागहरू त्यहाँ राखेको, ती मागहरूलाई लिएर चाहिँ सरकार उदासीन भयो. अब धरपकड दमन गर्न थाल्यो, त्यो बढ्दै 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 आखिरी गणतन्त्रसम्म चाहिँ पुग्यो. त्यसकारण लोकतन्त्रमा विरोध प्रदर्शन यस्ता कुरालाई असामान्य रूपमा लिनु सर्वथा अनुचित हुन्छ. लोकतन्त्रका अङ्गहरू हुन् ती, र लो त्यतिकै लागि लोकतन्त्र ल्याइएको, शेरबहादुरले यो पहिला आफै भनि पनि सकेको कुरा हो. अब अहिले आफ्नो अनुकूल भएन भन्दैमा धरपकडमा जानु त्यो उपयुक्त हुँदैन, त्यो खेदजनक हुन्छ. सरकारले अविलम्ब त्यो रोक्नुपर्छ, कसैलाई थुन्चेक गरेकोमा त्यसलाई तुरन्त छोडिदिनुपर्छ, प्रतिशोधबाट चाहिँ बचेर काम गर्नु उसको लागि राम्रो हुन्छ. तर अब उसको के अभिप्राय हो, अब कसरी उसले सोचेको छ त्यो चाहिँ हामी हजुरले भनेको जस्तै गणेश भनेको उखान हेर्ने भने काङ्ग्रेस यो अवस्थामा अहिले मिलेर जुन सरकार बनिरहेको छ कस्तो अवस्था देखिन्छ त काङ्ग्रेस यस्तोमा फस्दैछ नि त. अब सभापति आफै फसिरहेछन्, अब शेरबहादुरको आनी बानी जमेला थाहा छ. अब मैले पहिला भनिहालेँ, शेरबहादुरले आफै केपी ओली, त्यति बेला केपी ओली पनि त भन्यो, तिमी भन्यो, कुनै के भन्यो भनेर कराउँदै हिँड्थे नि त. त्यो सन्दर्भमा शेरबहादुरले त्यो भनेका थिए. लोकतन्त्रमा सामान्य हो, मेरो पनि विरोध भइरहेको हुन्छ, म कहिले पनि यसमा क्रिया प्रतिक्रिया गर्दिनँ भनेका थिए. मलाई त्यसमा आनन्द पनि लागेको थियो, साँच्चै डेमोक्रेटिक लिडर हो कि क्या हो शेरबहादुर देउपा भन्ने मलाई लागेको पनि थियो. अब अहिले आएर उनी त्यो रूपमा प्रकट हुनु, त्यो उनमा परिपक्वता आएको छैन भन्ने हो. हाम्रो चाहिँ भनाइ के भने नेताहरू परिपक्व हुनु जरुरी छ, नेताहरूको कार्यशैलीबाट जनताहरू असन्तुष्ट छन्, यसमा कुनै बटिफको आवश्यकतै छैन. त्यसमा उनीहरूले आफूलाई सुधार ल्याउनै पर्छ. त्यो धरपकड गरेर त्यो हुँदैन. धरपकडबाट के हुन्छ, शेरबहादुर 8 वर्ष, केपी ओली 14 वर्ष जेल बसेको होइन, के भयो त, राजाको शासन रह्यो त, धरपकडबाट त हुँदो रहेनछ नि त. सबैले देखिराखेको छ भने फेरि के धरपकड गर्ने, त्यो धरपकडको केही पनि अर्थ छैन. युवाहरूमा आएको एउटा क्रोध हो त्यो, र त्यसलाई चाहिँ त्यही रूपमा लिनुपर्छ. धरपकडको रूपमा लिनु, गैर कानुनी रूपमा लिनुको मैले यता कुनै अर्थ छैन. अब यो स्थितिमा हेर्ने हो भने जुन हिजै पनि अब यो सरकार सुरुवातदेखि नै बालेन कुलमान यस्तै युवाहरूसँग सम्बन्धित कुराबाटै उतार चढावमा आएको कुरा र चर्चामा आएको कुरा छ. कुलमानकै कुरा फेरि पनि गर्ने हो भने प्रचण्डले हिजो भनेको कुरा पनि सुनिहाल्यो,
के लाग्छ हजुरले धेरै बहसमा कुरा गरिसक्नुभयो प्रचण्ड कुन रूपमा रहेछन् यो विषयमा संसदमै हुने पहिलो प्रश्न हुन्छ त्यो विषयमा बोली समितिहरूमा पनि कुराकानी भइरहेछ ती सभापति भन्छन् आफ्नो कुरा छोडेका छैनन् बक्यौता कुरा अब केपी ओलीले फेसबुकमै लेखेका छन् अब 2200 होइन 2200 उठाउँ भन्ने कुरा पनि गर्छन् यो कस्तो हो यो कुरा जटिल पार्दैछन् अथवा प्रचण्डले भनेको कुरा के लाग्छ अनि यो यिनीहरूले मेरो विचारमा दुवै थरीले व्यापारीहरूबाट अथवा कुलमानहरूबाट चाहिँ कमिसन खाइसकेका छन् त्यो कमिसन बोलेको हो क्या त्यो होइन भने यसमा लडाइँ गर्नुको केही पनि अर्थ छैन किन लडाइँ गर्नु पऱ्यो कारण बमोजिम उनीहरूले भुक्तान गर्नुपर्ने हो भने भुक्तान गर्नुपर्ने हुन्छ नपर्ने हो भनेदेखि पर्दैन अब कुलमानले उठाउनु पर्ने हो भने कुलमान दण्डित हुनुपर्छ अब कुलमान दण्डित हुनु नपर्ने हो भनेदेखि अब त्यो प्रक्रियामा लाने कुरा हुन्छ यसमा लडाइँ गर्नुको केही पनि अर्थ छैन प्रधानमन्त्रीले चाहिँ कानुन बमोजिम गर्नु सरकार र संस्था चाहिँ घाटामा जानु हुँदैन यति हो नि बोल्ने घाटा जानु भएन यति बोल्ने यति हो नि त प्रधानमन्त्रीले बोल्ने यति हो नि त अब अन्टसन्ट बोलेर हिँडेपछि त कहिले फेसबुक लेख्यो कहिले अन्टसन्ट भाषण बढ्यो कहिले रमाइलो ठट्टा गर्यो कहिले तुक्का हान्यो त्यसरी कहाँ हुन्छ त्यसरी हुने भने त चित्रबहादुरले क्रान्ति गरिहाल्थ्यो नि तुक्का हानेको हानेछ नि त बड्डा यत्रो वर्ष अनि खोइ के कुन सकार क्रान्ति भयो त त्यो तुक्काबाट क्रान्ति हुन्छ त्यसमा त रगत बगाउनुपर्छ मेहनत गर्नुपर्छ जनतासँग जानुपर्छ अनि पो क्रान्ति हुन्छ त त्यसै हावा क्रान्ति हुन्छ त्यस कारण केपी ओलीको अभिव्यक्तिबाट उत्पन्न भएको यो समस्या हो सुरुवातमै त्यसरी बोल्ने होइन क्या प्रधानमन्त्रीले के भएको रहेछ म हेर्छु लेख्थे छन् फेरि फेसबुकमा देखियो फेसबुक लेखेर हिँड्ने नै होइन नि प्रधानमन्त्रीले फेसबुक लेखेर हिँड्ने फेसबुकमा के हुन्छ भन्ने कुरा मान्छेलाई थाहा छैन र त्यहाँ त सत्य पनि हुन्छ असत्य पनि हुन्छ चाहिने पनि हुन्छ नचाहिने पनि हुन्छ मान्छेले काल्पनिक जिउँदै मान्छेलाई मऱ्यो भनिदिन्छन् अस्ति रमेश खरेल मऱ्यो टु भनिदिइरहेको थिएँ त्यस्तो फेसबुकको पछाडि लगाएर साध्य हुन्छ अनि यो के गरेको त्यसो पनि जिउँदो मान्छेलाई मऱ्यो कसरी भनेको त्यो टुनिखेलको भाषणलाई थुन्चेक र जिउँदो मान्छेलाई मऱ्यो भन्नु पाइन्छ त लुगा लगाएको मान्छेलाई नाङ्गै देखाउनु पाइन्छ प्रधानमन्त्री र राष्ट्रपतिलाई डेटिङ गराउनु पाइन्छ त्यति बेर गराएको होइन त ए शेरबहादुर कोनि के मेरो बुढी हो तैँले मेरो बुढीलाई चलाउनु त्यस्तो भन्न पाइन्छ एनिमेसनको नाममा त्यो भन्न पाइन्छ कुनै नेतालाई कुनै राष्ट्रपतिलाई कुनै प्रधानमन्त्री त्यसो भन्नु फेसबुकले गरे त त्यही हो नि त त्यो गर्न पाइन्छ र अनि त्यस्तो फेसबुकको पछाडि प्रधानमन्त्री लाग्यो भने कहाँ पुगिन्छ यो विषयमा प्रचण्डको भनाइमा दम छ त्यसो भए हिजो संसदमा होइन प्रचण्डको त फेरि आशय फेरि खराब छ नि त उनीहरूमा के यिनीहरू उस्तै मान्छे हुन् क्या यिनीहरू शैली आफआफ्नो छ शेरबहादुर नबोले नै जित्ने बोल्यो भने भ्याक अस्ति जस्तो बोलिहाल्ने अब अस्ति आफ्ना भाइछोरा सम्झेर भनेको हो उनी त्यसलाई हामीले फ्रेन्डली लिनुपर्छ शेरबहादुर मनको खराब मान्छे होइनन् क्या सत्ता खोर हुन् त्यसमा दुई मत भएन तर मनको दुष्ट होइनन् क्या शेरबहादुर भनेका सत्ताका लागि उनी जुनसुकै सम्झौता गर्छन् त्यो इस्टाब्लिसै छ तर प्रचण्ड केपी ओली जस्तो दुष्ट मनोवृत्ति छ जस्तो लाग्दैन क्या शेरबहादुरमा मलाई त्यस कारण त्यसलाई हामी त्यसरी नलिउँ अब यहाँ प्रचण्डको त्यो अभिव्यक्तिको पछाडि त्यो सत्ता छोड्दाको कुण्ठा त्यहाँ व्यक्त भइरहेछ त्यसको अर्थ छैन नि अहिले सब बिगारेको त उनले आफै हो नि त आलो पालो अढाई वर्ष काङ्ग्रेस माओवादीको सत्ता साझेदारी हो त्यो गरिदिएको भए त यी कुरा केही पनि हुन्थेनन् अब बिचमा उनी पल्टुराम भइदिए अब पल्टुरामको दुष्परिणाम हो नि त यो अब अहिले आफू रिसाएर पाइन्छ र आफूले क्रोध व्यक्त गरेर हुने कुरा हुन्छ र त्यो त्यसको केही पनि अर्थ छैन यी उनीहरूले शैली परिष्कार गर्नै पर्छ क्या केपी ओली उनले के ठाने भने नरेन्द्र मोदी पनि फेसबुक लेख्छन् म पनि फेसबुक लेख्छु भनेर उनले थाले नरेन्द्र मोदीको कुन हाल भइसक्यो त्यहाँ नीतिश कुमार र चाहिँ चन्द्रबाबु नायडूले समर्थन छोडिदियो भने सरकारै जान्छ भन्ने कुरा छ त्यस कारण किन त्योभन्दा सस्तो लोकप्रियता धर्मन्धताको एजेन्डा उठाइदिए धर्मन्धताले एसियामा काम गर्दैन क्या एसिया भनेको चाहिँ विभिन्न जाति जनजाति मिलेर बसेको देश हो सहिष्णुता यहाँको चाहिँ सामाजिक चरित्र हो यसमा चाहिँ यहाँ बहुविवाह यहाँ चाहिँ अन्तर्जातीय विवाहहरू हुन्छन् अन्तर्देशीय विवाहहरू हुन्छन् मिलेर बसेका छौँ क्या हामीहरू यसमा चाहिँ फलानु धर्म फलानु भनेर फलानु जाति भनेर काहीँ पनि पुगिँदैन सहिष्णुतापूर्ण नेतृत्व त झन् त्यस्तो गर्ने हो यहाँ प्रचण्डको कुरा गर्दा त आज पनि संसदमा एउटा के कुरामा हङ्गामा भयो भने यो कुराले त पिरोल्यो नि त फेरि माओवादीले त यसमा किन टेन्सन भयो फेरि
अनि उनीहरूले दस वर्ष हिंसात्मक द्वन्द किन भनिरहनु पर्यो यो कसले आज भनिदिए ती सेटल भइसकेका विषयहरू हुन् यो यसको मात्रै कुरा होइन हिजो मैले रघुपन्तको पनि सुनिरहेको थिएँ त्यो अभिव्यक्ति आपत्तिजनक थियो प्रचण्ड पल्टुराम हुन् त्यो कुरा सत्य हो तर त्यति पनि हियाउने हैसियत उनीहरूको होइन जसरी योगेश र रघुपन्तहरू गरिराखेका छन् किन हियाउनु पर्यो कसैलाई प्रतिपक्षको नेता हो नि त प्रचण्ड भनेको अहिले उनी पल्टुराम छन् त्यो कुरा मानियो दण्डित पनि भइसके त किन चाहिँ चाहिने नचाहिने कुरा गरिरहनु पर्यो उनीहरूले जनयुद्ध सम्झिने कुरा छैन अब त्यसलाई चाहिँ सशस्त्र द्वन्द मात्रै भने भइहाल्यो नि सशस्त्र द्वन्द त हो नि त हिंसात्मक द्वन्द भन्दै अब हिंसात्मक त आफूले पनि त गरेको छ त हिजो टाउको काटेको होइन मान्छेको मालेले अनि के हो त्यो चाहिँ काङ्ग्रेसले पनि हिजो हिट एन्ड रन भन्थ्यो चौकी हानेको पुल काटेको हो माओवादीले बढी गरेको त्यति नै कुरा हो त्यस कारण यसमा लडेर काहीँ पनि पुगिँदैन त्यसमा पनि अब टिआरसी विधेयक भइसक्यो भइसक्यो सत्ता साझेदारी गरिसकियो एकले अर्कालाई निषेध गरेर के हुन्छ भनेको त्यस कारण यतातिर नगएको राम्रो क्या माओवादी द्वन्द भनेको हिंसा थियो त्यो जम्मैलाई थाहा छ तर हिंसा कसले गरेन जङ्गबहादुरले हिंसा गरेन मुलुकै हिंसाको हो यो जङ्गबहादुर 30 जनालाई एक च्यान बनाएर प्रधानमन्त्री मान्छे मारेर पनि प्रधानमन्त्री हुन पाइन्छ तर अहिले पनि राणाहरू राणाजी भने उनीहरू ढोक्दैछन् राणाहरूको सबभन्दा सामाजिक प्रतिष्ठामाथि छ होइन अहिले पनि यिनीहरूले भनेर हुन्छ र अनि ती चाहिँ कुन सा शान्तिवादी हुन्छ त्यसो भने फर्केर गइयो भनेदेखि गइरहनु थाल्यो भनेदेखि कहाँ पुगिन्छ कहाँ पुगिन्छ छामछुम गर्नु थाल्यो भने जिउभित्र पनि के हुन्छ यहाँभित्र त्यो सब हेरेर साध्य हुन्छ चोडिदिउँ सिद्धिउँ योगेश्वरले यो विनकामा यो पिरोलो ल्याए होइन त्यो उनीहरूको कुन्ठा होला आक्रोश होला उनीहरू मेरो भनाइको मतलब चाहिँ उनीहरू शिष्ट हुनुपर्छ संयमित हुनुपर्छ प्रमुख प्रतिपक्षलाई त सम्मान पो गर्नुपर्छ त लोकतन्त्रमा त प्रमुख प्रतिपक्षलाई हिआएर हिजै केपी ओलीलाई के भन्दैन थियो अरे बेइमानहरू जे पनि भन्थे नि त प्रतिगामी भने हिन्दू राज्य ल्याउँछ राजा ल्याउँछ सङ्घीयता उल्ट सबै भने होइन अहिले पनि उनीहरू के भन्दैछन् त अब 47 सालको ल्याउन खोज्दैछन् भन्दैछन् त्यस्तो हावादारी कुरा कसैले अहिले 47 साल कसले ल्याउँछ किन ल्याउँछ किन केपिओलीले 47 किन ल्याउनु परेन भने त यी बेहुदाहरू त के भन्छन् भने अब महिलालाई प्रधानमन्त्री बनाउने गरेको चाहिँ आर्जुलाई भन्छन् राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुने व्यवस्था त्यस्तो हावादारी कुराको पछाडि लाएर साध्य हुन्छ भने राष्ट्रिय सभाको व्यक्ति प्रधानमन्त्री हुन्छ त नेपालमा अनि आर्जु त राष्ट्रिय सभा न हो अब उनीहरूलाई आर्जु मन पर्दैन भने निर्वाचनमा आउँछ नि हराइदिनु सिद्धिहाल्यो नि अनि टुरी खेलमा हुटिङ गरेर हुन्छ शेरबहादुर मन परेन भने डडेलधुरामा हराइदिनु केपी ओली मन परेन भने झापामा हराइदिनु उहाँबाट निर्वाचित भएर आउने अनि यहाँ निषेध गरेर हुन्छ र त्यसपछि मान्छेको अभिव्यक्तिको स्वतन्त्रता छ कुनै पनि विचार सुन्न पनि पाइन्छ नसुन्न पनि पाइन्छ प्रतिकार गर्न पाइन्छ विरोध गर्न पाइन्छ त्यति हो त्यो प्रचलित नियम कानुनअनुसार शान्तिपूर्ण हुनुपर्छ त्यति मात्रै कुरा हो तर आफ्नो आफूलाई लागेको भावना त व्यक्त गर्न विरोध गर्न मन लागेको उनीहरूलाई विरोध गरे उनीहरूको अभिव्यक्तिको स्वतन्त्रता छ बोलिरहनु सकिहाल्यो नि अनि झगडा गरेर के हुन्छ त भने दुइटै व्यवहार गलत छन् त्यस्तो विरोध पनि अशिष्ट हो हामी भनिदिन्छौँ तर उनीहरूले थुनचेक गर्नु पनि गलत हो त्यो नगरौँ हामीले भन्दा अहिले आज संशोधन नियम आपत्ति गर्नु माओवादीको ठिकै हो यो कुरालाई चाहिँ उसले नियमापत्ति गर्नु स्वाभाविकै छ ठिक गलत भन्दा पनि स्वाभाविकै छ अब तपाईँलाई चाहिँ एउटा शब्द प्रयोग गरेर दुत्कारियो भनेदेखि तपाईँलाई त्यसमा चित्त बुझेन भने त प्रतिकार गरिहाल्नुहुन्छ त्यो मान्छेको स्वभाव हो नियम हो नि तपाईँलाई मैले केही भनेर चाहिँ दुर्वाच्य बोलौँ मानिलिउँ रङलाई लिएर बोलौँ तपाईँको मुहारलाई लिएर भनौँ तपाईँको व्यक्तित्वलाई लिएर भनौँ सहनुहुन्छ त भने त्यस कारण माओवादीलाई होच्याउने हिसाबले माओवादीले यस्तो गरे उस्तो गरे भन्ने हिसाबले हाउसमा भनिन्छ भनेदेखि त्यसलाई प्रोटेस्ट गर्नु स्वाभाविक रूपमा लिनुपर्छ त्यसमा चाहिँ त्यो ठिक हो कि गलत हो भन्ने विषयवस्तु त्यहाँ भयो भनेदेखि त्यसलाई मतदानको प्रक्रियाबाट पनि सुल्टाउनु पर्ने हुन्छ त्यसलाई चाहिँ डिलिट पनि गर्न सकिन्छ परिष्करण पनि गर्न भट्टराईले त के भने यो बोल्न मलाई रोक लाउनु पनि यो पनि हिंसा भन्थ्यो भने यसलाई कसरी लिने
अनि त्यो स्वाभाविक हो एउटा कार्यक्रममा महेश पन्तले भनेका थिए विजय कुमार पाण्डेसँग सँग धेरै वर्ष पहिला त्यो लाइन म अहिले पनि सम्झिरहेको छु हिंसाको कुरा आउँदाखेरि त्यहाँ महेश आचार्यले भनेका थिए हिंसाको कुरा गर्नुहुन्छ भने त ठुलो बोल्नु पनि हिंसा हो भनेका थिए ठुलो बोल्नु पनि हिंसा भनेपछि त्यो त उनलाई हिंसै लाग्यो होला स्वाभाविकै हो तर हाम्रो भनाइ चाहिँ के भने तिमीहरूले एकअर्कालाई निषेध गरेर एकअर्कालाई होच्याएर किन विचार व्यक्त गर्छौ यसको मूल त त्यहाँ छ नि त त्यही त उनले भने धम्कीले म डराउँदिनँ भने योगेशले अब त्यो भएपछि त यिनीहरूको द्वन्द्व त हुनसक्छ बिचमा फेरि यही कुराले गर्दा तल तल झगडा पर्ला त्यो के विषयवस्तु हो हाम्रो भनाइ के भने यसमा समय खर्च नगर न कसरी कल कारखाना खोल्ने कसरी नेपालको ऋण कम गर्ने कसरी व्यापार घाटा कम गर्ने अहिले प्रहरीको 30 वर्षकै कुरा आइराखेको छ कर्मचारी तलब वृद्धिको कुरा आइराखेको छ त्यसलाई कसरी सल्टाउने भन्ने कुरा भइरहेछ त्यसमा चाहिँ विचार विमर्श केन्द्रित गर न तर संसदमा यो छ कुरा अनि संसदकै कुरा यो मैले भनेको संसदमा हो यी कुरा चाहिँ गर न केटा हो मैले भनिदिएको चाहिँ त्यो नचाहिँदो निष्प्रयोजनशील कुरामा किन तिमीहरू समय खर्च गर्छौ प्रचण्ड पनि त चाहिने नचाहिने कुरा नै बोलिरहेका हुन्छन् धाक धम्की लगाइराखेका हुन्छन् म लात्तले हान्छु भनिरहेका हुन्छन् त्यो माओवादी भन्नेले त्यो चाहिँ सुन्या रहेछ उनीहरू पनि त कम छैनन् प्रधानमन्त्रीको कुर्सीमा बसेर म उस्तै परे पनि लात्तले पनि हान्न सक्छु भनि नै रहेछन् यी मेरो शत्रु हुन् मेरो दुश्मन हुन् यसलाई कुनै के गर्छु सारा त भनि त राखेको छ त्यस कारण मेरो दुवै थरीलाई के हो भनाइ भने जस्तो टुनी खेलबाट हामीले थाल्यौँ अब चाहिँ हामी संसद भवनमा पुग्यौँ टुनी खेलदेखि त्यहाँ पुग्दाको अन्तरालमा हाम्रो भनाइ के भने हामी जम्मै सिस्टर सम्य हुनु जरुरी छ र यो संसदीय व्यवस्थामा चाहिँ शिष्टाचारलाई अत्यधिक मान्यता दिइन्छ त किन चाहिँ गलत नन पार्लियामेन्ट्री टर्म किन प्रयोग गर्ने कसैले पनि यहीको प्रतिक्रिया त टुनी खेलमा आयो नि त तिमीहरू त्यस्ता छौ भनेर जे गरे पनि हुन्छ जे बोले पनि हुन्छ भन्ने सिकाएकै तिमीहरूले हो भन्ने चाहिँ बुझाइ छ टुनी खेलका युवाहरूको टुनी संसद भवनमा त्यस्तो बोल्छन् अनि टुनी खेलमा जाने युवा कस्तो बोल्नुपर्ने त सिकाउने गुरु त यिनीहरू हुन् नि त माथिबाट त्यो भएको हुनाले मेरो चाहिँ सबैलाई भनाइ के भने हामीले आफूलाई परिष्करण गर्नु पऱ्यो हामीले आफूलाई चाहिँ सभ्य बनाउनु पऱ्यो शिष्ट बनाउनु पऱ्यो पार्लियामेन्ट्री टर्महरू प्रयोग गर्नु पऱ्यो पार्लियामेन्ट्री टर्म होइन त्यो भनेदेखि त्यसलाई त्यहाँबाट हटाउनु पनि पऱ्यो तँलाई देखाइदिउँला अनि तैँले यस्तो बोलिस् भने म पनि यस्तो बोल्छु भनेको त लेमेन बोलाइ भयो नि त त्यतातिर किन जाने मैले यो मात्रै भनिदिएको यो हिसाबमा हेऱ्यो भने यो सरकारले गर्न खोजेको जुन संविधान संशोधनलाई जोड दिएको सुरुवातमा हामीले बुझ्दा के गर्न खोज्यो त अब यो यत्रो दिनसम्म देखियो अब कोही भन्छन् हजुरले भने जस्तो दसैँ अगाडि नै ढलिहाल्ने पनि हल्ला गरे त्यसपछि त झन् सरकार नदिने भन्ने पनि हल्ला गर्छन् यो सरकार कमजोर हुँदै गएको हो त अनि सरकार कमजोर त यही यथास्थितिमा त कसरी हुन्छ किनभने संसदीय व्यवस्थामा चाहिँ गणितले काम गर्ने हो पूर्ण बहुमत चाहिँ सरकारको पक्षमा छ अब आयाराम गयराम भयो दलै फुट्यो अनि समीकरण बदलिने राजनीति आयो भनेदेखि त अब काङ्ग्रेसकै सरकार त हिजो टुट्यो गिरिजाको सरकार एकमाना थियो टुट्यो नेकपाको सरकार त दुईमा नै थियो टुट्यो अनि यस्तो लुते सरकार टुट्यो भने कुन चाहिँ ठुलो कुरा भयो यो त कुनै कुरो भएन लेकिन जबसम्म उनीहरूसँग गणित छ अनि गणित हुँदासम्म कसरी अस्तिको गठबन्धन मैले भनिरहेको थिएँ नि एमाले र माओवादीको गठबन्धन टुट्छ भन्ने मैले सपना नै सोचेको थिएँ मैले भोलिपल्ट बिहान 7 बजे पनि मैले त्यति बेला परराष्ट्र मन्त्रीले डाइरेक्ट फोनै गरेका थिएँ सरकार ढल्यो भन्ने कुरा आउँछ ढालिन्छ भन्ने कुरा आउँछ के हो उपजी भनेर मैले फोन गर्दा राति 7:30 बजे नै उहाँहरू 12:30 बजे नै उहाँले हस्ताक्षर गरिसक्नु भन्नुभयो त्यो मैले हेरेकै थिएन मलाई पत्यारै थिएन के कारणले फुट्नुपर्ने त काङ्ग्रेस के अरे पहिला त काङ्ग्रेस एमा काङ्ग्रेस माओवादीकै किन टुट्नुपर्ने त्यसपछि चाहिँ माओवादी र एमालेकै किन टुट्नुपर्ने त केही पनि तर्क थिएन नि अब उनीहरू जे पनि गर्छन् भने त के अब यहाँ बोल्दा बोल्दै ल मलाई एक थोक भयो भनेर जुर्को उठेर हिँडेँ भने त यसको किन त भाइ छैन त्यही जस्तो देखियो तर त्यो त कुनै अनुशासन होइन नि त चित्त बुझेन म बोल्दिनँ भन्न पाइन्छ र भने कि कमल थापै हुनु पऱ्यो तपाईँ मसँग प्रश्न सोध्ने लायक होइन भन्नु पऱ्यो के चाहिँ लायक हुन्छ त हजुरभन्दा महान कोही पनि छैन भने मात्रै लायक हुने नत्र लायकै नहुने त्यो त ननसेन्स कुरा भयो नि फेस गर्नुपर्छ कुनै पनि तपाईँले मलाई चित्त नबुझ्ने क्वेसन गर्नुभयो भने पनि त्यसलाई म हाँसेर पनि प्रतिकार गर्न सक्छु नि बाबुको क्वेसन त उत्तेजित भयो अथवा अलिकति
मर्यादापूर्वक प्रश्न सोधे पनि त हुन्छ तपाईहरु यो भन्दा अर्को भाषा प्रयोग गर्न सक्नु हुन्न भनेपछि तपाई आफै लज्जित भइहाल्नु हुन्छ नि बोल्ने आउँदो रहेछ कस्तो पत्रकार कहाँ पढेको भन्यो भने अनि कस्तो लाग्छ त तपाईँ हो प्रचण्ड भन्छन् म अब मलाई चाहिँ गुहार नआउनु है अब कुनै बेला पनि म अब लोभ छैन त भन्दै पनि थिएँ नि हिजो होइन त्यो त उनीहरूको त्यो एक खालको व्यङ्ग हो यिनीहरूलाई होइन किनभने यिनीहरूले कसरी सत्ताका लागि केसम्म गर्छन् भन्ने कुरा त प्रचण्डलाई काङ्ग्रेस एमालेको चरित्र थाहा छैन भन्ने कुरा योगै चाहिँ त्यस्तो कुरा गर्छन् होइन अनि हिजो केसम्म कृषिमा जानको लागि अथवा के कारणले केपी ओलीको सरकारबाट चाहिँ पछि हटेर बैगुनी केटो भएका थिए भन्ने कुरा जम्मा थाहा छ नि त बाबा यिनीहरू जम्मै चाहिँ प्रचण्डकामा राति राति चाहिँ त्यो नेकपाको सरकार भन्दाखेरि राति राति चाकरी गरेर जाने मान्छे होइनन् यिनीहरूलाई नचिनेको हो र हामीले यिनीहरू को हुन् भन्ने त्यही बुझेर त टुडी खेलमा केटा कराएका हुन् त भनेको नत्र के तिनीहरू चाहिँ बौलाको टुवा छ तिनीहरूलाई तिमीहरू चाहिँ जे पनि गर्ने अनि त्यहाँ भनेकै छ त अहिले त्यो शेरबहादुरको छोरा बुहारीको नाम तस्बिर अगाडि ल्याएर तिमीहरू चाहिँ यस्ता गर्दा चाहिँ यो चाहिँ सभ्य नै हुने अनि हामीलाई चाहिँ हाम्रो मनमा आक्रोश छ भन्ने कुरा व्यक्त गर्दाखेरि अशिष्ट हुने भनेपछि के भयो त यो त्यस कारण सत्ताधारी घटकको गलत व्यवहारको प्रतिक्रिया हो क्या यो सबै त्यस कारण यो कसैले पनि नगरौँ मेरो भनाइ चाहिँ कसैलाई पनि निषेध नगरौँ मोरल इथिक्स डेभलप गरौँ र आफ्ना कमी कमजोरीलाई चाहिँ रियलाइज गरौँ न त्यो जति सुगम र परिणामदायी हुन्छ त्यसको उल्टो चाहिँ त्यतिकै आत्मघाती हुन्छ क्या जस्तो अहिले थुन छेक इत्यादि हिजो माओवादीलाई पनि त आतङ्ककारी टाउकाको मूल्य सबै भयो होइन के भयो त भने नि त्यसबाट माओवादीलाई मारेर सिद्धियो त सिद्धिएन आतङ्ककारी थिए भने किन चाहिँ उनीहरूसँग सत्ता साझेदारी गरियो त पछि भने आतङ्ककारी त उनीहरू थिएनन् उनीहरूको शैली मात्रै आतङ्ककारी खालको थियो किन सर्वसाधारण हलो जोत्दै गरेको किसान पढाउँदै गरेको शिक्षक चन्दा दिएन भनेदेखि कालो मोसो त्यो त गरेकै हो नि त त्यो त आतङ्कपूर्ण हरकतै थियो नि त तर ती सब कुराहरू इतिहासका विषय भए अब माओवादी संसदीय चाहिँ एउटा बाटोमा आइसक्यो शान्तिपूर्ण सङ्क्रमणमा आइसक्यो टिआरसी विधेयक भइसक्यो अनि के द्वन्द्व हिंसा भन्दै हिँड्नुको के अर्थ हुन्छ हिजो चित्त बुझ्दाखेरि घाँटी जोडेर हिँड्ने क्रान्तिकारी नै भए कमरेड पनि भन्ने अनि अब चित्त नबुझ्दाखेरि काङ्ग्रेससँग गठबन्धन गरियो भन्दैमा अनि प्रमुख प्रतिपक्षलाई नै निषेध गर्ने त्यस्तो हुन्छ यो माओवादीलाई बोकेको होइन तर निषेधको राजनीति नगरौँ त्यति मात्रै भनेको विगत हाम्रो ठिक छैन विगतमा उनीहरू चित्त बुद्ध घाँटी जोडेका छन् यिनीहरू नचिनेको हो र यिनीहरू त भित्रभित्र चाहिँ माओवादी ब्याङ्क लुट्ने यिनीहरूलाई चाहिँ पार्टी चलाउने खर्च दिने यही कुरा गरेको होइन गोपाल किनाले त भनेकै छ बागलुङतिरको 15 धारणी स्याङ्जातिरको 9 धारणी चाहिँ शक्ति बस्नेत र देवेन्द्र पौडेलले लुड्याएको त भनि नै राखेको छ त्यसो गरी गरिकन उनीहरूले बबन्डर गरेका त्यो कुरा त स्पष्टै छ तर त्यो अब इतिहास बन्यो अब रोएर हुन्छ र कैयौँको ज्यान गइसक्यो अब रोएर हुन्छ ज्यान त गइ नै सक्यो अब रोएर त हुँदैन नि त त्यस कारण यो चिजलाई चाहिँ इतिहासको दुर्दान्त एउटा दुर्घटनाको रूपमा मात्रै बुझ्नुपर्छ हत्या हिंसा आतङ्कको रूपमा अघि पनि मैले भने नि त काङ्ग्रेसले 17 सालपछि हतियारै उठाएको थियो बम नै बोकेर हिँड्थ्यो राजारामको बमै काण्ड थियो राष्ट्रिय पञ्चायतमै बम पडेको एकजना मान्छे नै मऱ्यो त्यहाँ त्यसपछि झापा काण्ड गर्यो माले त्यति बेला हिजो पनि मलाई चाहिँ झापाबाट एउटा मित्रको फोन आइराखेको थियो धर्मप्रसाद ढकालको घरभित्र भएको चाहिँ हत्या हिंसा त्यो आइ नै रहेको छ माले पनि त्यो हत्या हिंसा गरेकै छ त्यसैको चाहिँ विकसित रूप माओवादीको हिंसा हो उसले पनि त्यो ऊ बसमा समेत चाहिँ बम ब्लास्ट गरेर निर्दोष मान्छेको ज्यान लिएको छ त्यो त सत्य हो नि त तर उनीहरूले नै त्यो सब कुरालाई चाहिँ मिना गरेर शान्ति प्रक्रिया चाहिँ अपनाए अब शान्ति प्रक्रिया हिजो अपनाउँदा चित्त बुझ्दा शान्ति प्रक्रियामा जाने अब चाहिँ चित्त नबुझ्दाखेरि त्यसैलाई हत्यारा र हिंसक भन्दै हिँड्ने हो भनेदेखि त्यो त्यसले राजनीतिलाई ठिकतिर चाहिँ लैजाँदैन कसैले पनि त्यो काम नगर्नु मैले लेख्दाखेरि राम्रो हुन्छ अब को गर्ने हुन् को नगर्ने हुन् त्यो चाहिँ उनीहरूको कुरा अब यता हाम्रो माधव नेपालको पार्टीमा झाँक्रीहरू लगायतका
हार्नाले यहाँ अर्को चर्चा भएको छ राष्ट्र किन झाँक्रीहरू हारे भन्ने एउटा बहस भयो यस्तो कि किन कुन राजनीति पर्छ त्यहाँ होइन अब प्रतिस्पर्धामा गएपछि त हार जित त भइहाल्छ नि बाबु त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ रामकुमारीले जित्नै पर्छ भन्ने कुरा त्यस्तो के भएर प्रतिस्पर्धामा गइसकेपछि त हारजित हुँदैन झलनाथ नै हारेका होइनन् माकुने नै हारेका होइनन् सबैले जित्छन् त प्रतिस्पर्धामा गएपछि खेलमै गएपछि हार्ने र जित्ने त खेलको नियम हो त रामकुमारीले जित्नु पर्थ्यो त्यो म पनि भन्छु होइन तर उनीहरू प्रतिस्पर्धामा गए प्रतिस्पर्धामा गएपछि त एक भोटले नै हो चिट्ठा परेरै हो हारजित त भइहाल्छ नि त अब स्वाभाविक रूपमा त्यसलाई लिनुपर्छ खेलको नियम हो यहाँ जित्नुपर्छ मलाई मन परेको मान्छेले चाहिँ हार्नै हुँदैन मलाई मन नपरेको मन परेको मान्छे मन्त्री नै हुनुपर्छ भन्ने जुन एउटा हाम्रो आग्रह छ त्यो आग्रहले काम गर्दैन प्रतिस्पर्धामा हार जित हुन्छ स्वाभाविक रूपमा लिनुपर्छ जितेकालाई बधाई दिनुपर्छ खेलको स्पिड हुनुपर्छ क्या त्यहाँ हार्नेले अझ प्रयास गर्नेछु भन्नुपर्छ जित्नेले मलाई जे विश्वास दियो त्यसलाई म जसरी पनि पुरा गर्छु पाँच वर्षपछि फेरि प्रतिस्पर्धा गर्ने हो अब चन्द्र भण्डारी भयो कहिलेकाहीँ मलाई सेम्पेथी पनि हाल्छ लीलामणि भयो चन्द्र भण्डारी भयो मोहन चन्द्र अधिकारी भयो कस्ता कस्ता साइँदोहरू आएर मन्त्री भइसके सांसद भइसके खोइ त अनि त्यो त भयो त्योसम्म अन्याय त गर्छन् भनेदेखि अब प्रतिस्पर्धामा गएपछि हारजित हुँदैन भने दुइटैले जित्छन् र हारे पनि माकुनेले पार्टी अध्यक्षले भोलि मनोनित गरिहाल्छन् ल्याइहाल्छन् के मतलब छ त्यहाँ केही मतलबै छैन कि भीमराल जस्तो का ढाडे कटाइदिन्छु भन्नु पऱ्यो होइन भने हारुहारू पनि हिजो झलनाथ पनि हारेका थिए पोलिट ब्युरोमा ल्याइएको थियो पछि मदन भण्डारीको निधनपछि सिपी मिनाली पनि हारे ल्याइयो अब यी शेखर कोइरालाहरू को पनि त हारेका थिए ल्याइयो त अनि हारजित भइरहन्छ त हारजितलाई त्यस्तो विषय बनाउनु हुँदैन यतापट्टि सहकारी पीडितले न्याय पाउने कुरा र रविले दिएको बयान पनि हामीले सुन्यौँ रहेछ यो कहाँसम्म पुगेको देखिरहेको छ अब यो सहकारी यो कहीँ पनि पुग्दैन बचतकर्ताहरू मात्रै पीडित हुने कुरा हुन्छ बचतकर्ताहरू पीडित हुन्छन् हामी जम्मै बचतकर्ताको धन सम्पत्तिको सुनिश्चितताको पक्षमा उभिनुपर्नेमा हामी रवि लामी छाने कि जेबी राई यो सक्कली हो कि नक्कली भन्नेमा केन्द्रित भइरहेछौँ यो बचत कर्तालाई ठग्ने कुरा भर्खरले आत्महत्या गरेर आइरहेको छ आत्महत्या गर्नुको त विकल्पै हुँदैन ऊ त मेजीमा देख्नु भएन एउटा हरामीले 5 करोड खाइदिएको रहेछ एउटाको अब त्यसले त्योसँग आत्महत्या गर्नुको विकल्पै थिएन के विकल्प हुन्छ त एउटा हरामीले आएर अनेक बहाना गर्छ मलाई लोग्नेले छोड्यो भन्छ कोही स्वार्नेले छोड्यो भन्छ कोही बैङ्कको लिला उनाट्यो भन्छ कोही होला भन्नु पऱ्यो अब मान्छे मानवीयता भएको तर ऊ चाहिँ त्यसपछि बेपत्ता हुन्छ त के उपाय हुन्छ आत्महत्या गर्नुको विकल्पै के हुन्छ त्यस कारणले नेपाली समाज जसरी बिग्रिएर गयो पथभ्रष्ट बेइमानहरूको चाहिँ हातमा गयो क्या यो समाज यसमा हत्या हिंसा अझ बढ्छ देख्नु भएन माथि गङ्गुभूमा एउटा हरामीले एउटाको 50,000 खाइदिएको रहेछ धाउँदा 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 लास्टमा 2 टुक्रा बनाइदियो त्यसलाई त्यो सही होइन तर विकल्प हुँदैन त्यस कारणले आत्महत्या यही अस्ति हामीले सुन्यौँ एउटाको चाहिँ कति 10 लाख कि कति सहकारीमा थियो किडनी फेल भइसक्यो उपचारको कुनै उपाय छैन त्यसले पनि आत्महत्या गर्यो कि यस्तै के गर्यो मर्यो उपचार नपाएर उपचार नपाएर मर्यो पैसा नभएर मर्यो अब आफ्नो पैसा सहकारीमा छ अब यहाँ मद्दत गरेँ साथीलाई दिएँ मैले अब यहाँ म छटपटिन्छु ऊ जाँड खाएर हिँड्छ अब के गर्ने भने त्यस कारणले यति तल आयो मान्छे यति अमानवीय भयो मान्छे त्यसको एउटा दृष्टान्त त्यो भर्जिनियाको पनि हो चित्त बुझेको छैन ल तिमीहरूमा छुटिएर बसौँ पनि त भन्न सकिन्छ ज्यान पनि कसरी लिने भने टुक्रा टुक्रा पारेर त्यो त कुनै हिस्र पशुले पनि गर्न नसक्ने व्यवहार हो तर नेपालीले नै यो सब गर्न लागे सब देख्दाखेरि दुःख लाग्छ अब स्वाभाविक हो आत्महत्याको विकल्प त्यो त मेचीको त दृष्टान्तै भयो त 5 करोडभन्दा ठुलो पैसा हो नि होइन भर्जिनियाको कुरा त एकदम विश्वव्यापी हल्लिरहेको छ यो त अस्तिसँग पनि उसले त राम्रै कुरा गरेका छन् त्यो केटाले फेरि देखिन्छ भिडियोहरूमा आफन्तसँग ससुर ससुरासँग तर त्यसरी मारेको छ अहिलेसम्म भेटिआएन त्यो त अब केटी पक्षको मात्रै कुरा आएको छ केटा पक्षको कुरा एउटा पनि बाहिर आएको छैन एउटा कुरा अर्को कुरा केटीको ज्यान गयो नि त त्यस कारण ज्यानै गएपछि त त्योभन्दा ठुलो क्षति त अर्को हुँदैन नि त त्यस कारण सारा मान्छे त्यो केटाको विरुद्धमा देखिनु स्वाभाविकै भयो
हाम्रो भनाइ चाहिँ कति मात्रै भनेदेखि असहमति भयो भन्दैमा ज्यानै तलमाथि हुने तहमा नजाउँ न हामी. अब लोग्ने स्वास्थ्यमा द्वन्द्व हुन्छ, बेमेल हुन्छ, यावत कुराहरू हुन्छन् सबैलाई थाहा छ. तर ज्यान त त्यति हुँदा हुँदै पनि सबैभन्दा महत्त्व हो नि त. एकबारको जुनी मारेरै सिध्याइदिन्छु र रिस बोक्छु भन्नु त आत्मघाती कुरा हुन्छ नि त. हो त्यो चाहिँ नगरौँ यति म भन्न सक्छु. अन्तर्यमा त जान सक्दिनँ नि, के छ, कसरी छ, किन भयो त्यो त हामीलाई थाहा छैन. तर जेसुकै कारण भए पनि अर्काको ज्यान लिनु त बढ्ता हो नि.